지금 무한을 넘어갈 2020 사마직 시바 마사 विद्यालय जीवन देखि रेडियो पत्रकारितामा सक्रिय भूमिका लिएका विज्ञानमा स्नातक हुनुहुन्छ। दैनिक जालादाईमा काम गर्ने निम्न स्तरका नागरिकलाई खाद्यान्न वितरण गरेर शुभारम्भ गरेको उहाँको सामाजिक सेवा यात्रा हाल आफ्नो गाउँ आफै सफा गरौँ भन्ने अभियानसँग आबद्ध भएको छ। 2072 सालमा भोकै छ जुम्ला जुम्ला अभियान पनि सञ्चालन गरे र उनकै नेतृत्वमा क्लिन काठमाडौँ अभियान विगत 4 वर्षदेखि सञ्चालनमा रहेको छ। श्री केपी खनाल सोसियल वेलफेयर एक्सिलेन्स अवार्ड्स 2020। तेस्रो क्याटेगोरी सोसियल वेलफेयर एक्सिलेन्स कन्ट्रिब्युसन अवार्ड्स एक्टिभिस्ट सोसियल एक्टिभिस्ट रन्जु राई मिना। श्री पञ्चवती माली उदयपुर गढीमा अध्ययन गरी उच्च शिक्षाको लागि काठमाडौँ आउनुभएका उहाँले रुरल डेभलपमेन्टमा स्नातकोत्तरसम्मको शिक्षा हासिल गर्नुभएको छ अनि काठमाडौँमा आएर पहिलोपल्ट परोपकार संस्थामा भोलिन्टियरको रूपमा उहाँ काम गरेर अहिले निरन्तर रूपमा सामाजिक संस्थामा क्रियाशील हुनुहुन्छ। उहाँ गोर्खा सेमेट्री ट्रस्टका कोषाध्यक्ष, किरात राई खेलकुद संघका कोषाध्यक्ष, गोर्खा आइडियल लोजो सचिव र पदक भण्डार स्पोर्ट एकाडेमीका केन्द्रीय सदस्य पनि। जब काठमाडौँ विश्वको सबैभन्दा प्रदूषित सहर हुन्छ तब
त्यो मात्र त्यो मिडियाले कभरेजको फोटोमा राखेको छ काठमाडौँ बायोपोलिसले निकै क्रसिङ छ। तर उसले राख्दैन कि एकजना युवा बालक देश सफा गर्नुपर्छ, म जस्तै तमाम देशभरि गइरहेका हिँडिरहेका डुलिरहेका ती व्यक्तित्वहरूले काम गरिरहँदा कहिले पनि प्रेरित हुने मौका पाउँदैन। यो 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 हुनुमा उहाँहरूको दोष होइन, यो राजनीतिक परिस्थितिले भएको दोष हो। हामी विश्वस्त छौँ आगामी दिनमा यो अवार्डले यो कामले हामी जस्ता अझै हामीहरू उत्पन्न भएर सडकमा गएर नारा जुलुस लगाएर देश परिवर्तन हुँदैन। सोच परिवर्तन नभएसम्म, हरेक व्यक्तिले आफ्नो देशप्रति गर्ने व्यवहार परिवर्तन नभएसम्म हामीले हाम्रो देश सफा हुन्छ, हामीले हाम्रो देश सुन्दर हुन सक्छ कल्पनामा पनि गर्न सक्दैनौँ। हामीले जसरी विजिट नेपाल 2020 बेला जति जति ब्युटिफुल ती सहरहरू देख्यौँ, त्यो ब्युटिफुल सहर यदि तपाईँले आफ्नो आँखाले हेर्ने भने त्यो ब्युटिफुल सहर छिर्नुभन्दा बाहिर गेटमा तपाईँले त्यही पानले थुकेका, कहिले गुट्टाले थुकेका, कसैले चाउचाउ खाएर खोस्टाहरू फ्याँकेका मात्रै तपाईँले भेटाउनुहुन्छ। अब राष्ट्रभक्ति केवल कुनै छिमेकी देशलाई गाली गर्दैमा राष्ट्रभक्ति हुने, अथवा अब केवल गौतम बुद्ध हाम्रो देशका हुन् भन्दैमा राष्ट्रभक्ति हुने, अब केवल हामी सगरमाथाको देश हो भन्दैमा राष्ट्रभक्ति हुने होइन कि बुद्ध जस्तै शान्त र सुन्दर बन्न सक्नु पर्यो अनि सगरमाथा जस्तै शिखर उच्च शिर राख्न सक्ने वातावरण जबसम्म प्रत्येक नेपालीले आफ्नो मन र आफ्नो विचारबाट गर्न सकेन तबसम्म हामीले हामी नेपाली हुँ भनेर गर्व गर्न लायक हामीले अवसर पाउने छैनौँ। त्यसैले म विन्ती गर्न चाहन्छु कि हामीले अन्तिममा यो सरसफाइ मलाई अग्रज दाईहरूले मलाई बोलाउनु भयो एक वर्ष अगाडि, प्रदीप दाईले मलाई फलो गरिरहनुहुन्थ्यो अनि हामीले राति राति झाडु मार्थ्यौँ, कहिलेकाहीँ गल्ली गल्लीमा सफाइ गर्थ्यौँ। त्यो देखिसकेपछि उहाँले हामीलाई एउटा यो अपर्च्युनिटी दिनुभएको छ। म आशा गर्न चाहन्छु यो सफाइ हामीले आफ्नो आफैबाट बदल्ने सफाइ हो। हामीले राज्यलाई गाली गर्नुभन्दा पनि आफूले आफूलाई गाली गरेर हामीले खाएका फोहोरहरू मात्रै हामीले बाटोमा फ्याँक्न सकेनौँ भने, अथवा हामीले चारवटा गोजी छन् चारका चारै गोजीमा पर्स राख्ने शक्ति अथवा सम्पत्ति हामी कसैसँग भएको छैन, चारका चार गोजीमध्ये एक गोजीले तपाईँले डस्टबिन बनाउनुहोस्, जबसम्म डस्टबिन पुग्दैन त्यो एक गोजीले तपाईँले तपाईँको देश सुन्दर भएको देखाउनेछ, त्यो एक गोजीले तपाईँले तपाईँको वातावरण सफा भएको देखाउनेछ, त्यो एक गोजीले नै जसरी काठमाडौँ वातावरण प्रदूषित सहर भयो भन्यो आगामी दिनमा नेपालगञ्ज पोखरा चितवन पुठोल प्रदूषित सहर भएको हो भन्ने समाचार सुन्ने हेर्ने मौका दिने छैन भन्दै म आशा गर्न चाहन्छु आगामी दिनमा यस्ता सामाजिक अभियन्ताहरूलाई यसरी सम्मानित गरेर अझै देशलाई सुन्दर स्वस्थ अनि सफा बनाउन, अझै देशमा यस्ता सामाजिक कार्य गर्नका लागि अग्रसर बनाउनका लागि तपाईँहरूले यस्ता व्यक्तित्वहरू उत्पादन गर्नुहुनेछ भन्दै यो सामान्य हाम्रा लागि होइन, यो एउटा ठुलो यसले हौसला भन्दा पनि जिम्मेवारी बहन गराएको छ। हामी विश्वस्त छौँ आजसम्म सफाइको बारेमा आन्दोलन राज्यले न हामीलाई देखेको छ, राज्यले न सफाइको आन्दोलन गर्नुपर्छ भनेको छ। छिमेकी मुलुकको हामीले धेरै चोरी गरिरहेका हुन्छौँ प्रविधि, तर जसरी भारतमा स्वच्छ भारत अभियान सञ्चालन भएको थियो त्यसरी हाम्रा देशका ती व्यक्तिले एक दिन मात्रै सडकमा आएर जनतालाई जसरी उहाँहरूले खुसी गराइरहनु भएको छ, जसरी हँसिलो दिन प्रतिदिन बनाइरहनु भएको छ, त्यसरी नै एक दिन आएर हरेक जनतालाई देश सफा गर्नुपर्छ, देश सुन्दर गराउनुपर्छ, म नै अभिभावक हो र मैले मेरो परिवारलाई सुन्दर सफा राख्नुपर्छ भन्ने सोच बनाउनु होला भन्दै आजको लागि यो सम्मानित गरिदिनु भएकोमा सम्पूर्ण व्यक्तित्वहरूलाई जसले जसले सम्मान पाउनुभयो उहाँहरूले अझै अन्य व्यक्तिहरूलाई प्रेरित गर्नुहुनेछ र हामीले यसलाई प्रेरणाको रूपमा लिएर अझै जिम्मेवारी बोध रूपमा काम गर्नेछौँ भन्दै यो सिजन मिडियालाई विशेष विशेष धन्यवाद दिँदै र छोटो मन्तव्य राखिदिनका लागि हामी स्टेजमा ओडीहरूकै तर्फबाट पुनः एकपल्ट निवेदन गर्न चाहन्छौँ श्री लिली थापाज्यूलाई।
सम्मानित व्यक्तित्वहरु मध्ये नाम पनि मिलेको केपी पण्ड पछाडिको अलिकति मिलेन बोली राख्या भए बर्बाद केपी पण्ड खनाल खनाल पहिलो एवार्ड प्राप्त गर्ने एउटा चाहिँ नि उहाँकै शब्दमा र आयोजकहरूको भनाइमा बुझ्दा एउटा चाहिँ नि सफाइको चाहिँ नि क्रान्ति गर्ने क्रान्ति नायक सफाइको क्रान्ति नायक केपी पण्ड उहाँले यहाँ उभिएर मन्तव्य दिइरहेको सुन्दा त मैले उहाँसँग एक डेढ महिना मन्तव्य दिने शैली प्रशिक्षण पनि दिनुपर्छ कि जस्तो लाग्यो यस्तो मिठो ढङ्गले प्रस्तुति गर्नुभयो विषय बिस्तारै उठान गर्ने अनि विषयको एउटा चाहिँ महत्त्वलाई हेरेर क्लाइमेक्समा जाने अनि गजबको शैली र स्टाइल रहेछ यो त मन्तव्यको शैली त मैले उहाँसँग मैले नै सिक्नुपर्ने स्थिति देखियो त्यस यस्ता यस्ता खालका उहाँको आफ्नो विशेष प्रतिभा त छँदैछ अब मञ्चमा उभिएर चाहिँ नि आफूप्रति गरिएको सम्मानको चाहिँ नि प्रत्युत्तर दिन यहाँ उभिँदाखेरि त एउटा चाहिँ नि विशेष क्षमतायुक्त मैले त मदन भण्डारी सम्झिरहेको थिएँ थ्याङ्क यू सो मच जननेता मदन कुमार भण्डारीले मात्र यस्तो साथ यस्तो सभा समारोहमा मन्तव्य दिइरहँदा मन्तव्य सुनिरहने मान्छेहरू मुक्त कन्ठले सुनिरहनुहुन्थ्यो अनि उहाँले अन्त्यमा भनेपछि दर्शकहरूले होइन अझ अलि लामो भनेर भाग्यो भाषण पनि स्ट्यान्ड स्ट्यान्डको हुन्छ नि कसैको सुन्दै ढिक्क लाग्ने चारै सताइदिए हुन्थ्यो भन्ने हुन्थ्यो केपी पण्डजीको